Sek Mario anlen chore Sek Mario anlen chore Shudo kayong tho shongo bamulen cho Shudo kayong tho shongo bamulen cho Sek Mario anlen chore Sek Mario anlen chore Shudo kayong tho shongo bamulen cho Shudo kayong tho shongo bamulen cho हाम्रै म मेरो नाम लाप्चेन लेप्चा रिङ्गिम मंगन नर्थ सिक्किमबाट राजु म तपाईँलाई लेप्चा इन्स्ट्रुमेन्टको बारेमा बताउनु गइरहेछु हुनु त लेप्चाको धेरैवटा इन्स्ट्रुमेन्टहरू छ पुलित सोताङ तङदार पोपतेक बट आज तपाईँलाई एउटै म त इन्स्ट्रुमेन्टको बारेमा बताउन चाहन्छु तुङबुप तुङबुप लेप्चा जातिको इन्स्ट्रुमेन्ट हो र कसरी लेप्चा जातिको इन्स्ट्रुमेन्ट हो कहाँबाट आयो कसरी यसको कसरी यो बन्यो त्यसको बारेमा डिटेल्स तपाईँलाई आज म बताउन चाहन्छु एराउन्ड 800 BC द लेप्चा किङ रुबेको शासन थियो त्यो टाइममा लेप्चाहरू स्पेसली हामी नेचरसँग डिपेन्ड गर्ने गर्थ्यौँ र नेचरसँग डिपेन्ड गर्दै आफ्नो लाइफलीहुड त्यसरी चल्थ्यो र त्यो समयमा एकजना युवाले जङ्गल जान्छ या रुख काटेर उसको घर लिएर आउँछ र त्यसलाई ताच्दै खोप्दै आफ्नो के घरको के चिज बनाउँदै गरेको हुन्छ र त्यो बेला उसले त्यसलाई तास्दै खोप्दै जाँदाखेरि डिपर उसले खोप्दै जाँदाखेरि अचानक त्यहाँबाट एउटा साउन्ड आउँछ र उसले त्यो साउन्ड सुन्दाखेरि उसलाई ऊ छक्कै पर्छ अब यति मिठो साउन्ड कहाँबाट आयो कसरी आयो र उसले अझै इन्ट्रेस्ट लाग्छ त्यो चिजमा इन्ट्रेस्ट लागेर अझै उसले अझै गहिरो त्यसलाई खोप्छ र अझै मिठो साउन्ड आउँछ त्यहाँबाट र उसले अब एकदमै उसलाई राम्रो लाग्छ उसलाई खुसी लाग्छ उसले यस्तो यो खालको साउन्ड उसले अब उसको उसले जुन चाहिँ चिज बनाउँदैछ त्यहाँबाट आउँदाखेरि र उसले धेरै दिन त्यसलाई ट्राई गर्छ कसरी यसलाई कम्प्लिट गर्नुपर्ने कसरी यो चाहिँ अब कस के बनिन्छ भनेर चाहिँ उसले बनाउँदै धेरै दिन लाग्छ त्यसको बादमा उसले जनावरको छाला त्यसमाथि टालिदिन्छ जनावरको छाला त्यसमाथि टालेपछि त्यही टाइममा लेप्चाले सिस्नोको बगडा उकालेर त्यसको डोरी बनाएर युज गर्ने गर्थ्यो र त्यही सिस्नोको सानो डोरी बनाएर त्यही रुखमाथि छाला टालेको हुन्छ जनावरको त्यसमाथि त्यो सिस्नुको सानो डोरी तन्काइदिन्छ र त्यो तन्काएर उसले त्यसलाई प्ले गर्दाखेरि बजाउँदाखेरि साह्रै मिठो साउन्ड त्यहाँबाट निस्किन्छ एउटा कम्प्लिट एउटा इन्स्ट्रुमेन्ट भनिन्छ लेप्चाको त्यसलाई चाहिँ तुङबुप भनेर नाम दिन्छ र यो तुङबुप त्यो समयमा स्पेसली राजाहरूको दरबारमा मात्रै बजाउने गर्थ्यो जस्तै राजाको दरबारमा ठुल्ठुलो प्रोग्रामहरू हुन्थ्यो फङ्सनहरू हुन्थ्यो ट्रेडिसनल एक्टिभिटिजहरू हुन्थ्यो नाचगान हुन्थ्यो अनि खुसीको बेला यो इन्स्ट्रुमेन्टलाई बजाउने गर्थ्यो यो भिडियोको मेन मोटिभ चाहिँ के हो भन्दाखेरि हामीले आफ्नो कल्चर आफ्नो ट्रेडिसन र आफ्नो म्युजिक यो चिजलाई माया गरेर प्रोटेक्ट गरेर राख्नुपर्छ अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि जति पनि हाम्रो यङ जेनेरेसनहरू छ उनीहरूले पनि यो कुरालाई फलो गर्नुपर्छ यो म्युजिक यो इन्स्ट्रुमेन्ट जति पनि हाम्रो आफ्नो कल्चरको चिजहरू छ यसलाई फलो गरेर माया गरेर उनीहरूले पनि प्रोटेक्ट गरेर राख्नुपर्छ